राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु, 453 जना संक्रमित, 49 जना अस्पतालबाट डिस्चार्ज भए। उपत्यका प्रवेशका सबै नाकाहरू अत्यावश्यक प्रयोजन बाहेक पूर्ण रूपमा सिल गर्न गृह मन्त्रालयको निर्देशन। प्रवेशका लागि कोरोना परीक्षणको रिपोर्ट पनि अनिवार्य। भ्रष्टाचार निवारण सम्बन्धी विधेयकमा निजी क्षेत्र पनि अख्तियारको कार्यक्षेत्रभित्र पर्ने विषयमा विज्ञ तथा सांसदहरूको विरोध। कानुन नै निर्माण गर्नुपर्नेमा जोड। समुद्री आँधी अपनका कारण भारत र बङ्गलादेशमा कम्तीमा 84 जनाको मृत्यु, 30 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र ओलिभियर जिरूडको अनुबन्धन सम्झौता 1 वर्षका लागि बढाउने चेल्सीको निर्णय। अब पूरा समाचार। रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचाररत गुल्मीका कोरोना संक्रमितको आज मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार क्रिम्सन अस्पतालको भेन्टिलेटर सहितको सघन उपचार कक्षमा उपचाररत गुल्मीका 41 वर्षीय पुरुषको निधन भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना संक्रमण पोजिटिभ देखिएका उनको आज निधन भएको बताउनुभयो। यसअघि सिन्धुपाल्चोककी 29 वर्षीय महिला र बाँकीका 25 वर्षीय पुरुषको कोरोना भाइरसकै कारण मृत्यु भएको थियो। प्रवक्ता देवकोटाका अनुसार बिहिबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 453 पुगेको छ। बिहिबार थप 9 जनामा संक्रमण पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 453 पुगेको हो। आज 4 जना टेकु अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज हुनेहरूमा 23 वर्षीय महिला, 37 वर्षीय पुरुष, 25 वर्षीय महिला र 27 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू सबै 9औं दिनमा सो अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुने व्यक्तिहरूको सङ्ख्या 49 पुगेको छ। यसैगरी टेकुमा उपचाररत 4 जना निको भएर आज घर फर्किएका छन्। प्रवक्ता देवकोटाका अनुसार 23 र 25 वर्षीय महिला तथा 27 र 37 वर्षीय पुरुष 9 दिनमा डिस्चार्ज भएका हुन्। यो सँगै नेपालमा उपचारपछि निको भएर घर फर्कने संक्रमितको संख्या 49 पुगेको छ। अपडेट अनुसार नयाँ संक्रमितहरू 9 जना थपिनु भएको छ, जसमा रूपन्देहीमा 1 जना 27 वर्षीय पुरुष जो श्रीलङ्कन गेस्ट हाउस क्वारेन्टाइन लुम्बिनीमा, त्यसैगरी झापामा 8 जना पुरुषहरू। यसरी कुल संक्रमित हुनेको संख्या 453 पुगेको छ। रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको सघन कक्षको भेन्टिलेटर सहितको उपचारमा रहनुभएका मदाने गाउँपालिकाका 41 वर्षीय पुरुषको आज बिहान निधन भएको खबर प्राप्त भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट मात्रै 3414 जनाको नमुना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 3623 जनाको परीक्षण भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 38736 र आरडीटी विधिबाट 78695 जनाको नमुना परीक्षण गरिएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 25030 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार अपराह्न दिएको जानकारी अनुसार कोरोनाको नयाँ बिरामी 26 जना थपिएका छन्। बिहिबार बिहान प्रेस विज्ञप्ति जारी गरेर मन्त्रालयले थप 17 जनामा कोरोना संक्रमण भएको जानकारी दिएको थियो। मन्त्रालयले अपराह्न पत्रकार सम्मेलनमा थप 9 जनामा पनि कोरोना भाइरस संक्रमण भएको जानकारी दिएको हो। झापामा 8 जना पुरुषमा संक्रमण भएको छ भने 1 जना रूपन्देहीका पुरुष रहेका छन्। यसै विषयमा थप जानकारीका लागि हाम्रा जिल्ला संवाददाताहरू अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
त्यस्तै गरेर यहाँहरूलाई हामी सबैभन्दा पहिले झापातर्फ लग्दैछौँ। झापामा हुनुहुन्छ हाम्रा संवाददाता शम्भु दाहाल। शम्भुजी, के छ झापाको पछिल्लो अवस्था, कोरोना संक्रमितको अवस्था के छ, जानकारी गराउनुहोस् हामीलाई। कालिकाजी, झापाको कुरा गर्ने हो भने झापामा यो पछिल्लो 4 दिनमा मात्र 33 जना कोरोना संक्रमितका बिरामीहरू बढेका छन् र यो सहित झापामा कोरोना पोजिटिभ हुनेको संख्या 35 पुगेको छ, जसमा चाहिँ प्रदेश नम्बर 1 मा उदयपुरमा 33 जना सबैभन्दा बेसी भएकोलाई पनि छोड्दै झापामा चाहिँ हालसम्म अघि दिउँसो स्वास्थ्य मन्त्रालयले प्रकाशन गरेको विज्ञप्तिसम्ममा 35 जना पुगेका छन् कालिकाजी। जस्तो शम्भुजी, केही दिन अगाडि मात्रै झापामा संक्रमित धेरै थिएनन्। यो 81 बढ्नुको कारण के हो? नाकाबाट जुन नेपालीहरू भित्रिए कारण त्यो हो, अथवा 81 यति धेरै कोरोना संक्रमित के कारणले भए, यसको बारेमा पनि जानकारी गराउनुहोस्। र फेरि पनि जस्तो नाकामा आउने क्रम रोकिएको छैन, उनीहरूलाई क्वारेन्टाइनमा राख्नको लागि त्यहाँको स्थानीय सरकारले के कस्तो व्यवस्था गरेको छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न। जस्तो झापामा चाहिँ पछिल्लो समय यति धेरै कोरोना संक्रमित बिरामी बढेको कारण चाहिँ यो समुदायमा फैलिएको पनि चाहिँ पक्कै पनि होइन। जस्तो झापाको सीमावर्ती भारतका विभिन्न शहरहरूमा चाहिँ रोजगारी गर्न गएका मानिस र पढ्नका लागि गएका विद्यार्थीहरू चाहिँ सीमामा अलपत्र परेका थिए र गत हप्ता चाहिँ उनीहरूलाई नेपाल ल्याउने प्रक्रिया सुरु भएको थियो, जसमा चाहिँ सङ्घीय सरकारले यसलाई चाहिँ मान्यता नदिए पनि यहाँको स्थानीय सीमावर्ती क्षेत्र भारत पश्चिम बङ्गालमा रहेको खोरीबारी प्रहरीसँग चाहिँ यहाँको स्थानीय प्रहरीले चाहिँ समन्वय गरेर सीमामा चाहिँ अलपत्र भएका नेपालीहरू, जसमा चाहिँ 841 जना अहिले बेलुकासम्ममा 841 जना चाहिँ अलपत्र नेपालीहरूलाई झापामा ल्याइसकेको छ। त्यसमा चाहिँ कचन कपालमा ल्याइएका मध्ये 33 जनाको चाहिँ टेस्ट गर्दा कोरोना पोजिटिभ देखिएको छ। ल्याएका मध्ये धेरैजनालाई चाहिँ होल्डिङ एरियाको रूपमा एउटा खुला क्षेत्रमा राखिएको छ र उनीहरूको चाहिँ पिसिआरबाट चाहिँ टेस्ट गर्ने भनेर चाहिँ परीक्षण गर्न सुरु गरिएको छ र आज मात्रै चाहिँ झापाबाट चाहिँ विभिन्न जिल्लामा 841 जना मध्ये 700 जनालाई चाहिँ जस्तो दाङ, कैलाली, सुर्खेत, पोखरा, गुल्मी, दोलखालाई लगभग 700 जनालाई चाहिँ बस चढाएर उनीहरूको गृह जिल्लामा पठाइएको चाहिँ झापाका प्रमुख जिल्ला उनीहरूको टेस्ट गरेर रिपोर्ट आइसकेपछि पठाइएको कुरा हो यो? होइन कालिकाजी, यो कस्तो हो भने जस्तो उनीहरू चाहिँ गत 4 दिन मङ्गलबारबाट मात्रै 841 जना चाहिँ नेपाल भित्रिएका छन् र तीमध्ये जसको चाहिँ परीक्षण गर्न पठाइएको थियो उनीहरू मध्ये 33 जनाको चाहिँ पोजिटिभ रिपोर्ट आइसकेको छ र अरूको आउन बाँकी छ। र अहिले जति पनि मैले अघि पनि जानकारी दिएँ, करिब 400 जना पठाइएको उनीहरूको चाहिँ टेस्ट नगरी पठाइएको छ र एउटा बसमा 37 जनाको दरले पठाइएको छ र उनीहरूलाई चाहिँ सम्बन्धित स्थानीय तहले आफै जिम्मा लिने शर्तमा लगेको भने चाहिँ प्रमुख जिल्ला अधिकारी उदयबारी राणाले जानकारी गराउनु भएको हो। हजुर शम्भुजी, यहाँले जस्तो भारतका सिमाना हुँदै जुन झापा प्रवेश गर्ने नेपालीहरूको कुरा अहिले यहाँले गरिराख्दा नि उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था कस्तो छ, यस विषयमा चाहिँ स्थानीय सरकारले तपाईँहरूलाई के बताइराखेको छ, यो विषयमा यहाँले बुझ्दाखेरि अब त्यो ठुलो संख्यामा आएकाहरूलाई क्वारेन्टाइनमा कसरी राखिँदैछ त? झापामा चाहिँ 15 वटा स्थानीय तह र जिल्ला समितिले चाहिँ संयुक्त रूपमा बनाएको गरेर 1100 बेड क्षमताको मात्रै क्वारेन्टाइन रहेको छ र त्यसमा अगाडि पनि विभिन्न देशबाट तेस्रो मुलुकबाट आएका मानिसहरू र यहीँकालाई पनि क्वारेन्टाइनमा राखिएको थियो र अहिले आएका मान्छेहरूलाई पनि त्यही क्वारेन्टाइनमा राखिएको छ। र अब अघि भर्खर मैले जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलसँग चाहिँ जानकारी लिँदा अब आज बेलुकासम्ममा जति पनि सीमावर्ती क्षेत्रबाट अलपत्र नेपालीहरू आउनुहुन्छ उहाँहरूलाई मात्रै ल्याउन सकिन्छ र भोलिबाट यो क्रम चाहिँ हामी रोक्छौँ, किनभने हामीसँग चाहिँ क्वारेन्टाइनको व्यवस्था छैन भनेर जानकारी दिनुभएको थियो। जस्तो यहाँ चाहिँ अहिले 1100 बेड क्षमताको क्वारेन्टाइन भइरहँदा पनि यहाँ चाहिँ विभिन्न क्वारेन्टाइनमा पनि विभिन्न किसिमको समस्या पाइएको छ। जस्तो सेनिटाइजर पनि छैन, साबुनहरू पनि कति ठाउँमा अभाव छ, सामाजिक दूरी कायम गर्ने अवस्था छैन, एउटै कोठामा चाहिँ 15 जनासम्मलाई राखिएको छ र धेरैवटा क्वारेन्टाइन चाहिँ सरकारी विद्यालयहरूलाई बनाइएको छ र त्यहीँको डेस्क जोडेर सुत्ने र कति ठाउँमा चाहिँ भुइँमै सुत्नुपर्ने अवस्था रहेको छ। कालिकाजी, जानकारीको लागि धन्यवाद शम्भु। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा स्थित संवाददाता शम्भु दाहाल।
झापाको पछिल्लो अवस्था के छ, जति पनि सीमाबाट आएका नेपालीहरूलाई झापामा कसरी राखिएको छ, त्यहाँका क्वारेन्टाइनको अवस्था के छ, यो विषयमा हामीलाई उहाँले जानकारी गराउनुभयो। अब भने यहाँहरूलाई हामी रूपन्देहीतर्फ जोड्दैछौँ। रूपन्देहीमा हुनुहुन्छ हाम्रा संवाददाता विकास पराजुली र आज मात्रै कोरोनाबाट रूपन्देहीमा एकजनाको मृत्यु भएको छ। विकासजी, के छ रूपन्देहीको पछिल्लो हाल खबर? आज मात्रै जस्तो त्यहाँ क्रिम्सन हस्पिटलमा कोरोनाबाट सङ्क्रमित भएका व्यक्तिको मृत्यु भनेर भनिएको छ र कोरोनाबाट सङ्क्रमित भए जुन मृत्यु भएका आफन्तहरूले चाहिँ अस्पतालको लापरवाहीले गर्दाखेरि भएको हो भनेर पनि भनिराखिएको छ। यो के हो, हामीलाई जानकारी गराउनुहोस् न। पक्कै पनि रूपन्देहीको तिलोत्तमामा रहेको क्रिम्सन अस्पतालमा जेठ 1 गते उपचारका लागि आएका गुल्मी मदाने गाउँपालिका वडा नम्बर 6 का 41 वर्षीय पुरुषको आज बिहान मात्रै 7:10 जाँदा मृत्यु भएको भनेर प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले पुष्टि गरिसकेको अवस्था हो र मृतकका आफन्त र परिवारले चाहिँ उपचारमा लापरवाही भएको भन्दै अहिले मृत्यु भएको 12 घण्टासम्म पनि शव उठ्न सकिरहेको अवस्था छैन। मृतकका भाइ मिन बहादुर कुँवरले अघि भर्खर मात्र सम्पर्क गर्दा उपचारमा लापरवाही भएको कारण चाहिँ क्षतिपूर्तिको माग गर्दै चाहिँ शव बुझ्न तयार नभएको भनेर हामीले जानकारी दिनुभएको छ। कालिकाजी, भनेपछि विकासजी यसरी बुझ्न सकियो जस्तो मृत्यु भएका आफन्तहरूले चाहिँ कोरोनाको कारण नभइकन अस्पतालको लापरवाहीको कारणले गर्दा मृत्यु हुन पुग्यो र अहिलेको समयमा जुन अहिले यहाँसँग हामी कुराकानी गरिराखेका छौँ यो समयसम्म चाहिँ उहाँका आफन्तले सब नबुझेको अवस्था हो, होइन? पक्कै पनि जस्तो कोरोना सङ्क्रमण लागेको नलागेको भनेर उहाँले दोस्रो पटक पनि परीक्षणको माग गर्नुभएको थियो र हिजो मात्रै परीक्षणका लागि पठाएको छ। यद्यपि त्यसको रिपोर्ट चाहिँ आइसकेको छैन। आफन्तहरूको एउटा के आकलन छ भन्दा जब सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा रहेकाहरूको परीक्षण चाहिँ पछिल्लो क्रममा चाहिँ धमाधम नेगेटिभ पाइरहेको छ। जस्तो उहाँ अर्घाखाँचीको छाया पोलिक्लिनिकमा पुग्नु भएको थियो, त्यहाँ हिजो मात्रै 10 जनाको चाहिँ पिसिआर सङ्कलन गरिएकोमा 10 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। क्रिम्सन अस्पतालकै उपचारमा संलग्न चिकित्सकहरू नर्सहरू 29 जनाको सब कलेक्सन गरेकोमा 19 जनाको रिपोर्ट चाहिँ नेगेटिभ पाएको छ भने 10 जनाको चाहिँ रिपोर्ट आउन बाँकी छ र जसले ल्याउनु भयो एम्बुलेन्स चालक उहाँको पनि रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको अवस्थाले यो कोरोना होइन कि भन्ने उहाँहरूको एक प्रकारको त्यो आकलन भएरै दोस्रो परीक्षणको चाहिँ माग गरिएको थियो र दोस्रो परीक्षणको लागि चाहिँ पठाएको अवस्था छ। यद्यपि त्यसको रिपोर्ट चाहिँ आएको छैन। जस्तो जेठ 2 गते उहाँलाई भेन्टिलेटरमा चाहिँ उपचार गरियो, ढाडको पानी निकालिसकेपछि अर्धचेत भइसक्नुभयो र अर्धचेत भइसकेकै अवस्थामा उहाँको मृत्यु भयो। जेठ 5 गते चाहिँ कोरोना सङ्क्रमण पुष्टि भयो। 5 गते पुष्टि भइसकेपछि चाहिँ चिकित्सकहरू चाहिँ उहाँको उपचारमा चाहिँ नगएको भनेर चाहिँ परिवारले आरोप लगाएका छन् र यसैले आधार मानेर उहाँहरूले चाहिँ माग र क्षतिपूर्तिको माग चाहिँ गरिरहेको अवस्था हो। भनेपछि अहिले फेरि दोस्रो चोटि पनि कोरोना परीक्षण हुनु पर्यो भन्ने हो आफन्तहरूको माग चाहिँ? हो, आफन्तको माग त्यो भएकै कारण हिजो मात्रै सङ्क्रमण भएको छ। यद्यपि त्यसको रिपोर्ट चाहिँ आइसकेको चाहिँ छैन। अस्पतालले के जनाएको छ त यो बारेमा? यहाँले केही बुझ्नुभयो, केही बताएको छ अस्पतालले? अघि मात्र मैले क्रिम्सन अस्पतालका अध्यक्ष चिन्तामणि पाण्डे सरलाई मैले फोन गरेको थिएँ। उहाँले चाहिँ उपचारमा कुनै पनि कमी कमजोरी नभएको र उहाँको मृत्यु चाहिँ स्वाभाविक मृत्यु भएको भनेर हामीले जानकारी दिनुभएको छ। किनभने जब कोरोना सङ्क्रमण भयो उहाँको उपचारमा जोखिम मोलेर चिकित्सकहरूले उपचार गरिरहेको अवस्थामा स्वाभाविक मृत्यु हुँदा समेत अस्पताल प्रशासनलाई चाहिँ क्षतिपूर्तिको माग गर्दै सब नउठाउनु चाहिँ यो एकदमै बेठीको यो यसो गर्नेमा भोलि बिहान चिकित्सकहरूको आत्मबल चाहिँ घट्छ। भोलि बिहान अन्य सङ्क्रमितहरूको उपचार गर्न पनि चिकित्सकहरू चाहिँ डराउँछन् भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ र अस्पतालले कुनै पनि कमी कमजोरी नराखी उपचार गरिरहेको भनेर चाहिँ हामीले जानकारी दिएको छ र सिडिओ रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तसँग पनि मैले कुराकानी गरेको थिएँ। उहाँले चाहिँ अस्पताल प्रशासन र बिरामीका आफन्तहरूबीच छलफल भइरहेको भनेर चाहिँ जानकारी दिनुभएको छ। जस्तो विकासजी, आज मात्रै मृत्यु भएका उहाँको आफन्तहरूले चाहिँ कोरोनाको कारण नभइकन अस्पतालको लापरवाहीले गर्दा मृत्यु भएको भन्ने कुरा यो रह्यो। अब हामीलाई समग्र रूपन्देहीको पछिल्लो अवस्था के छ, त्यहाँका सङ्क्रमितको अवस्था के छ, क्वारेन्टिनहरूमा कतिको मान्छेलाई जति क्वारेन्टिनहरूमा आधारभूत जुन आवश्यकताका सामग्रीहरू हुनुपर्ने हो त्यो छ छैन, समग्रमा जानकारी गराउनुहोस् न।
पक्कै पनि प्रदेश नम्बर 5 को यो रूपन्देहीमा पनि हालसम्म 29 जना संक्रमितहरू फेला परिसकेका छन्। एकजना भने निको भएर घर फर्किसकेको अवस्था हो। रूपन्देहीको बुटोल धागो कारखानामा अहिले पनि 36 जनाको उपचार चाहिँ भइरहेको छ। उहाँहरू संक्रमितहरू कोही कपिलवस्तुको हुनुहुन्छ, रूपन्देहीका पनि त्यहाँ हुनुहुन्छ। र धागो कारखानामा जसरी कोरोना विशेष अस्पताल बनाइयो र पछिल्लो समय कोरोना संक्रमणको दर बढ्दै गइसकेपछि धागो कारखानालाई 200 बेड बनाउने प्रदेश सरकारको निर्णयपछि अहिले त्यहाँ काम भइरहेको छ। र आज मात्रै प्रदेश सरकार मन्त्री परिषदको बैठक बसेको थियो र आज मात्रै तराईका जिल्लामा 100 बेड र पहाडको जिल्लामा 50 बेडको आइसोलेसन केन्द्र निर्माण गर्ने र त्यसका लागि लाग्ने खर्च चाहिँ कोभिड कोषबाट चाहिँ खर्च गरिने भनेर आज मात्रै प्रदेश सरकारले बैठकले चाहिँ निर्णय गरेको छ। सीमावर्ती जिल्ला रूपन्देहीमा कोरोना संक्रमणको वृद्धि जसरी भइरहेको छ, यी सबै यो लकडाउनको समयमा लुकीछिपी भारतबाट आएका थिए। खुल्ला सिमानाका कारण अझै पनि रातको समयमा लुकीछिपी चाहिँ नेपाल प्रवेश गर्ने क्रम चाहिँ अझै पनि रोकिएको छैन। क्वारेन्टाइनको अवस्था चाहिँ स्थानीय सरकारलाई जसरी प्रदेश सरकारले अनुरोध गरेको थियो क्वारेन्टाइन बनाउनका लागि सीमित सङ्ख्यामा क्वारेन्टाइन चाहिँ बनाइयो। जब भारतबाट लुकीछिपी आउने क्रम चाहिँ जारी रह्यो तब क्वारेन्टाइनले चाहिँ त्यो धान्न सक्ने अवस्था नभइसकेपछि स्थानीय पालिकाहरू पनि अहिले क्वारेन्टाइन चाहिँ थप्ने क्रममा चाहिँ रहेका छन्। कालिकाजी, जानकारीको लागि धन्यवाद विकास। उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही स्थित संवाददाता विकास पराजुली। यहाँहरूलाई हामीले झापाको के छ अवस्था, रूपन्देहीको के छ, यो विषयमा जानकारी गरायौँ। अब बाँकी समाचार। गृह मन्त्रालयले काठमाडौँ उपत्यका प्रवेशका सबै नाकाहरू अत्यावश्यक प्रयोजन बाहेक पूर्ण रूपमा सिल गर्न परिपत्र गरेको छ। मन्त्रालयले लकडाउन अवधिभर अत्यावश्यक बाहेकका काममा उपत्यका प्रवेशमा निषेध गर्ने निर्णयलाई कार्यान्वयन गर्न उपत्यका सबै स्थानीय तहलाई अनुरोध गरेको हो। लुकीछिपी हुने प्रवेशलाई समेत पूर्ण रूपमा रोक्न गृहले भनेको छ। यो निर्णयसँगै अब उपत्यका प्रवेशमा थप कडाई हुने भएको छ। गृहका अनुसार काठमाडौँ उपत्यकामा अत्यावश्यक काममा प्रवेश गर्नुपर्ने कुनै व्यक्तिले उपत्यका प्रवेश गर्नु पूर्व आरडीटी परीक्षण गरी सोको रिपोर्ट साथ काठमाडौँ उपत्यका प्रवेशका लागि अनुमति पाइनेछ। पत्रमा काठमाडौँ उपत्यका प्रवेश बिन्दुमा आइपुग्ने सवारी साधनहरू प्रवेश बिन्दुमा पुग्नु पूर्व नै प्रस्थान गर्ने जिल्लाका सुरक्षा निकायले निगरानीका साथ रोक्ने र आगमनमा कडाई गर्ने उल्लेख गरिएको छ। जेठ 1 गते गृहमन्त्री रामबहादुर थापा बादलको अध्यक्षताको छलफलमा उपत्यकाका जनप्रतिनिधि सहितको बैठकले उपत्यकाको आवत जावतलाई कडाई गर्न माग गरेपछि यो निर्णय कार्यान्वयनमा ल्याइएको हो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि देशभर लकडाउन जारी भए पनि संक्रमणसँगै जोखिम बढिरहेको छ। जनघनत्व उच्च रहेको राजधानी काठमाडौँ झनै जोखिममा परेको भन्दै यति बेला थप चिन्ता व्यक्त गर्न थालिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन जारी गरेको 2 महिना पुग्यो। लकडाउन जारी भए पनि सोचे अनुरूप सावधानी अपनाउन नसक्दा दिन प्रतिदिन देशभर कोरोना भाइरसको संक्रमण र मृत्युदर बढिरहेको छ। 3 दर्जन बढी जिल्लामा कोरोनाको संक्रमण फैलिसकेको छ। यति नै बेला देशभरका नागरिक बसोबास गर्ने उच्च जनघनत्व रहेको काठमाडौँ सबैभन्दा बढी जोखिममा परेको विश्लेषण हुन थालेको छ। अवैध बाटो भएर काठमाडौँ प्रवेश गर्नेहरूले जोखिम बढाइरहेका छन्। काठमाडौँमा भेटिएका संक्रमितको तथ्याङ्कले त्यही बताउँछ। संक्रमित भेटिएका स्थानमा स्थानीय प्रशासनले सिल गर्ने काम पनि गरिरहेको छ। अन्य त के महानगरीय प्रहरी विरुद्ध कालीमाटीमा कार्यरत एक प्रहरी सहायक निरीक्षक र प्रहरी जवानमा कोरोना संक्रमण पुष्टि भएपछि प्रहरी विरुद्ध नै सिल गरिएको छ। 150 भन्दा बढी प्रहरी कर्मचारीलाई क्वारेन्टाइनमा राखिएको छ। प्रहरीमा एकाएक कसरी फैलियो कोरोना यो अध्ययनकै विषय बनेको छ। हाम्रा त्यहाँ भएका अफिसर जवानहरूलाई उहाँहरू भित्रै बस्नुहुन्छ, बाहिर निस्किनु भएको छैन र ननिस्किने नै हामीले व्यवस्था गरेका छौँ। र भित्र खाने गर्ने त हाम्रो त्यत्रो जुन एउटा बिल्डिङ पूर्वाधार छ त्यो भित्रै हामीले म्यानेज गर्न सक्ने अवस्था भइहाल्यो। सुरक्षित किसिमले उनीहरू एकअर्कामा फिजिकल टचमा नआउने गर्ने हामीले व्यवस्था गराएका छौँ। गृह मन्त्रालयले अत्यावश्यक काममा उपत्यका भित्रनेहरूका लागि आरडीटी रिपोर्ट हेरेर मात्र प्रवेश गर्न दिने र बाँकी मानिस आउन नपाउने गरी नाकाहरूमा सिल गरेको जनाएको छ। थप कडाई गरेको पनि भनेको छ। तर उपत्यकाका नाकाहरू पूर्ण रूपमा सिल नहुँदा जोखिम बढिरहेको छ।
एम्बुलेन्स, खाद्य सामग्रीका सवारी, सरकारी कर्मचारी आवत जावत गर्नेहरूलाई उच्च निगरानी नहुँदा जोखिम झन बढेको बताइन्छ। अब काठमाडौँभित्र मानिसहरू भित्रिरहेछन् भन्ने कुरा जुन छ, मानिस त स्वाभाविक रूपले भित्रिरहेकै छन् नि। दिनकै तपाईँको चाहिँ सप्लाई चेनका जति गाडीहरू आउँछन्, थुप्रै मानिसहरू आइरहेछ, बिरामीहरू ल्याएर आइरहेछ। अरू अत्यावश्यक सेवाका कामहरूको लागि पनि सरकारी एउटा कर्मचारी लगायतको टिमहरू पनि आइरहेको छ। हुन त प्रहरीले उपत्यकाभित्र नै सबै नाकाहरूमा चेक जाँच कडाई बनाइएको दावी गरेको छ, तर उपत्यकावासीहरू बाहिरी जिल्लाबाट प्रवेश गर्ने मानिसहरूबाट जोखिममा छन्। सरकारले उपत्यकाभित्र नेहरूका लागि आवश्यक सुरक्षा सतर्कता अपनाएर मात्र प्रवेश गराउन ध्यान दिनुपर्ने जरुरी देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि 2 महिनादेखि देश लकडाउनमा छ। आर्थिक, सामाजिक तथा सबै क्षेत्रमा लकडाउनले नकारात्मक प्रभाव पारेको छ। लकडाउनका कारण खरबौं लगानी रहेको सार्वजनिक यातायात क्षेत्र अझै बढी मारमा परेको छ। नेपालको सार्वजनिक यातायातमा सरकारको उपस्थिति शून्य प्राय छ। निजी क्षेत्रबाट नै सार्वजनिक यातायातहरू सञ्चालित छन्। पछिल्लो समय कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि 2 महिनादेखि जारी लकडाउनका कारण सार्वजनिक यातायात ठप्प छ। लकडाउनका कारण करिब 10 खर्ब रुपियाँ भन्दा बढी लगानी रहेको यो क्षेत्र झन बढी मारमा परेको छ। यो अवधिमा सार्वजनिक यातायात क्षेत्रले 40 अर्ब रुपियाँ भन्दा बढीको नोक्सानी बेहोरेको व्यवसायीहरूको भनाइ छ। सार्वजनिक यातायातको क्षेत्रमा काम गर्ने 10 लाख भन्दा बढीले प्रत्यक्ष रूपमा रोजगारी गुमाएका छन्। दैनिक काम गरेर पेट पाल्ने यातायात क्षेत्रका सर्वसाधारणलाई सरकारले कुनै राहत प्याकेज घोषणा नगर्दा झन बढी मर्कामा छन्। यातायात मजदुरहरू जो प्रत्यक्ष दैनिक रूपमा आम्दानी गरेर साँझ बिहान आफ्नो छाक टार्नुहुन्थ्यो, उहाँहरूको निम्ति सबैभन्दा ठुलो समस्या आइरहेको छ। र अहिले मध्यम वर्ग जो यातायात व्यवसायी भए तापनि स्वरोजगार हुनुहुन्थ्यो, उहाँहरू न सडकमा गएर राहत माग्न सक्ने अवस्थामा हुनुहुन्छ, न घरमा खानलाई राहत एउटा चाहिँ रासन पानी भएको अवस्था छ। त्यसैले सबैभन्दा बढी अहिले यातायात व्यवसायीहरू मारमा भएको अवस्था छ। सरकारले यातायात व्यवसायीका लागि बिमाको प्रिमियम छुट गराउनु पर्ने र बैंक तथा वित्तीय संस्थाको किस्ता तिर्न र नवीकरण गर्ने कार्यका लागि म्याद थपिदिनु पर्ने यातायात व्यवसायीको माग छ। तपाईको ब्याज र चाहिँ साउन्ड तिर्ने व्यवस्था भयो भने त्यो हामीले सक्ने अवस्था हुँदैन। त्यो पब्लिक ट्रान्सपोर्ट रन एउटा पर्फेक्टली रन हुने अवधिको लागि एटलिस्ट मिनिमम 3 महिनाको ग्रेस पिरियडको लागि चाहिँ सरकारले सपोर्ट गर्नु पर्यो। अवस्था सामान्य उन्मुख भएपछि मध्यमार्गी बाटो अपनाएर सार्वजनिक यातायात सञ्चालनको व्यवस्था मिलाउने सरकारी तयारी छ। सैद्धान्तिक सफल भएको छ र यो चाहिँ अहिले नेपाल सरकारले जेठ को करिब 20 गतेसम्म नै लकडाउन भइसक्यो हुनाले योभन्दा पछाडिको अवस्थामा यदि हाम्रो अहिलेको जुन चाहिँ प्रभाव छ, यो कोभिडको प्रभाव जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, यो यदि इन्क्रिजिङ अर्डरमा हो भने सार्वजनिक सवारी साधनलाई कसरी एउटा चाहिँ रेस्ट्रिक्टेड अपरेसनमा ल्याउन सकिन्छ कि अथवा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले हामीले छलफल गरि पनि राखेका छौँ। सेवा प्रवाह गर्ने सार्वजनिक यातायात लगायत यसैसँग आश्रितहरूका विषयमा सरकारले बेलैमा ध्यान दिनुपर्ने आवश्यकता छ। कमला हमाल, काठमाडौँ। नेपालले नयाँ राजनीतिक नक्सा जारी गरेपछि भारतीय मिडियाहरूले नेपाल विरुद्ध आपत्तिजनक भाषा प्रयोग गर्दै बहस गरिरहेका छन्। लिम्पियाधुरा, लिपुलेख तथा कालापानी बारे उनीहरूले तथ्यविहीन प्रमाण पेश गर्दै विवाद उत्पन्न गर्न समेत पछि परेका छैनन्। नेपालले लिपुलेख, कालापानी तथा लिम्पियाधुरा सहितको नयाँ राजनीतिक नक्सा जारी गरेपछि भारतीय मिडियाहरूमा निकै ठुलो बहस भइरहेको छ। भारतका मूलधारका मिडिया भनिएका विभिन्न च्यानलहरू नेपाल, लिपुलेख तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एकहोरो बहसमा व्यस्त छन्। सञ्चार माध्यमको शिष्टता र शैलीलाई समेत ख्याल नगरी कति नेपालीमाथि खनिएका छन्। कतिपय प्रस्तोताहरू तथ्य ज्ञानको सहारा बिनै कार्यक्रम सञ्चालन गरिरहेको देखिन्छ। यस्तै अभिनेत्री मनिषा कोइरालाले गरेको सभ्य ट्विटलाई भारतीय मिडियाले यसरी तोडमोड गर्दै पेशागत स्वाभिमानमा ठेस पुर्याउने
काम गरेका छन्। खाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है। नेपाली विदेश मंत्री प्रदीप गौयाली के ट्वीट का जवाब देते हुए मनीषा कोइराला ने ये भी बात कही है। सिर्फ इतना ही नहीं, उन्होंने इस मुद्दे पर चीन को भी पार्टी माना है। कतिपय मिडिया भने काला पानीको सन्दर्भमा नेपाल र भारत बीच युद्धको अवस्था आकलन गर्दैछन् र सैन्य शक्तिबारे बहस चर्काउँदै पनि छन्। भारतीय टेलिभिजन एबीपीमा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँगको बहसले सामाजिक सञ्जालमा निकै ठूलो चर्चा पाएको छ। नेता रिजालले कार्यक्रम प्रस्तोता अर्णव गोस्वामीसित नेपाली कदमको बलियो तर्क प्रस्तुत गर्नुभएकोमा सामाजिक सञ्जालमा प्रशंसा गरिएको छ। Two countries can sit down. We have said, this can be done even earlier. So I would not like to incite this further. But the thing is, we have said very clearly that we would like to present all the evidences that are there, and then government of India can also produce its evidences. No. Both sides can sit down and talk, sir, and then this could be resolved. That way with China is not doing, and what I should do and what I should not do. This is not what you should be saying. You should be asking my opinion. You may disagree with me. भारतीय मिडियाहरूले नेपालमाथि चिनिया प्रभावमा नयाँ नक्सा सार्वजनिक गरेको आरोप लगाएका छन्। नेपालले अकाट्य प्रमाणका आधारमा कालापानी, लिपु लेक, लिम्पियाधुरा क्षेत्र सहितको नयाँ नक्सा सार्वजनिक गरेको हो। तर भारतीय मिडियाहरूले नेपालको आधिकारिकता खोज्ने हिम्मत गरेका छैनन्। केवल एक पक्षीय आरोप लगाउनु उनीहरूको नानीदेखिकै बानी भएको जगजाहेर छ। यता नयाँ नक्सा सार्वजनिक गरेको विषयमा पाकिस्तानी मिडियामा भने नेपाली कदमको प्रशंसा गरिएको छ। भारतसँग क्षत्रिय टकरावका बीच पाकिस्तानी मिडियामा कालापानी नेपालको जमिन रहेको उल्लेख गरिएको छ। अब इन्होंने एक सड़क बनाई जो उत्तराखंड से लेके लिपु लेक तक जारी थी, तो एक इलाका भारत में और एक इलाका इन्होंने नेपाल का उचक लिया। सही। और उसके नतीजे में नेपाल ने, यानी अब नेपाल में मुजाहरे शुरू हो गए। ये वो नेपाल जो भारत की ऐसी जेब में रखा होता था चंद साल पहले तक, नेपाल में मुजाहरे शुरू हो गए भारत के खिलाफ। भारतीय मिडियाले आरोप लगाइरहँदा उनीहरूले सुगौली सन्धिमा उल्लेख बुँदा बिर्सिएका छन्। सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी भनिएको छ र यस नदीले नै नेपाल र भारतको सीमा निर्धारण गर्ने उल्लेख गरिएको छ। लिम्पियाधुरा महाकाली नदीको उद्गम स्थल हो। भ्रष्टाचार निवारण सम्बन्धी विधेयकमा निजी क्षेत्र पनि अख्तियारको कार्यक्षेत्रभित्र पर्ने विषयलाई विज्ञ तथा सांसदहरूले विरोध गरेका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बिहिबारको बैठकमा विज्ञ तथा सांसदहरूले निजी क्षेत्रलाई निरुत्साहित गर्ने गरी कानून ल्याउन नहुने बताएका छन्। कानून आयोगका अध्यक्ष माधव पौडेलले निजी कम्पनीहरूलाई अख्तियारको क्षेत्राधिकारभित्र पर्ने गरी कानून निर्माण गर्न नहुने बताउनुभयो। निजी क्षेत्रले कम्पनी दर्तामा सहज बनाउने तथा अनुदानका विषयमा माग राख्दै आएको अवस्थामा यस्तो कानून आउनु उपयुक्त नहुने उहाँको भनाइ छ। तर सरकारले अनुदान दिएर सञ्चालनमा आएका कम्पनीहरूलाई भने भ्रष्टाचार निवारणभित्र पर्ने गरी कानून निर्माण गर्नु उपयुक्त हुने पौडेलले बताउनुभयो। सांसद राधेश्याम अधिकारीले विभिन्न क्षेत्रलाई नियमन तथा अनुगमन गर्न नियामक निकायहरू बनाइएकाले अख्तियारको हस्तक्षेप हुन नहुने बताउनुभयो। सांसद ठगेन्द्र प्रसाद पुरीले निजी क्षेत्रले स्वतन्त्र भएर काम गर्न तथा आफूलाई विकास गर्ने कुरा खोसेर अख्तियारलाई नियमन गर्ने जिम्मा दिनु नहुने बताउनुभयो। उहाँले अख्तियारले पनि आफ्नो काम के हो भन्ने कुरा भुलेर लाभ कहाँ छ भन्दै खोज्दै हिँड्न नहुने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव धनराज गेवालीले निजी क्षेत्र, सरकारी क्षेत्र तथा राजनीतिक क्षेत्रमा कति पनि भ्रष्टाचार नहोस् भन्ने उद्देश्यसहित विधेयक ल्याइएको बताउनुभयो। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 मा मूल ऐनको दफा 2 माथि सार्वजनिक संस्थालाई पनि समावेश गरिएको छ। अब आर्थिक समाचार।
धनुषाको ढल्केबारमा निर्माण भइरहेको देशकै ठूलो सब स्टेशनको काम लकडाउनमा पनि धमाधम भइरहेको छ। कोरोना कहरको बीचमा पनि स्वास्थ्य सुरक्षा सम्बन्धी प्रावधानको पूर्ण रूपमा पालना गरी पालिका र स्थानीय प्रशासनसँगको समन्वय एवं सहयोगमा आयोजनाको निर्माण भइरहेको हो। आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको र असार मसान्तसम्म सक्ने लक्ष्य राखिएको छ। देशभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि निर्माण गरिएको ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधियुक्त स्वचालित ढल्केबार सब स्टेसन देशभित्रको सबैभन्दा ठूलो र 400 kV प्रणालीमा आधारित नेपालकै पहिलो सब स्टेसन हो। सब स्टेशनमा रहने उपकरण जडान एवं परीक्षण र बाँकी रहेका सिभिल संरचनाको निर्माणमा नेपाल, भारत र चीनका प्राविधिक तथा गैर प्राविधिक गरी करिब 80 जना खटिएका छन्। कोरिया सरकारले कोरियाली भाषा परीक्षा EPS तयारी गरिरहेका युवालाई डिजिटल प्रविधि मार्फत परीक्षामा सामेल गराई कोरिया लैजाने भएको छ। जेठमा हुनुपर्ने कोरियाली भाषा परीक्षा EPS कोरोना भाइरसका कारण रोकिए पनि डिजिटल प्रविधि मार्फत भाषा परीक्षा दिन सकिने नेपाल स्थित EPS कोरिया शाखाले जनाएको छ। EPS प्रणाली अन्तर्गत 16 देशका विदेशीहरू रोजगारीका लागि कोरियाली भाषा परीक्षा दिई कोरियामा श्रम गर्छन्। ती 16 देशमध्ये नेपाल पनि एक हो। कोरियामा 40,000 भन्दा बढी नेपाली EPS अन्तर्गत प्रत्यक्ष रोजगारी गरिरहेका छन्। हरेक वर्ष लगभग 7,000 नेपाली युवाले कोरियामा प्रत्यक्ष रूपमा रोजगारी पाउँदै आइरहेका छन्। मोबाइल एप रिचार्जरले बजार मूल्यभन्दा सस्तोमा K95 मास्क उपलब्ध गराउने भएको छ। रिचार्जरले निशुल्क होम डेलिभरी सहित 175 रुपियाँमा K95 मास्क उपलब्ध गराउने जनाएको छ। रिचार्जरले सामाजिक उत्तरदायित्व अन्तर्गत अलिबाबा, अमेजन लगायतका प्लेटफर्ममा भन्दा पनि सस्तो मूल्यमा मास्क उपलब्ध गराउन लागेको जनाएको छ। बिहिबार मध्याह्न 1 बजेदेखि 24 घण्टाको अवधिमा रिचार्जरबाट मास्क, थर्मल गन, पन्जा लगायतका सामानहरू सस्तोमा अर्डर गर्न सकिनेछ। यसरी अर्डर भएका सामान 12 देखि 72 घण्टा भित्रमा प्रयोगकर्ताको घरमा पुर्याइने कम्पनीले जनाएको छ। मास्कको बजार मूल्य भने 550 रुपियाँसम्म रहेको छ। यस्तै रिचार्जरले टाढैबाट शरीरको तापक्रम मापन गर्नका लागि प्रयोग हुने थर्मल गन 3800 रुपियाँमा उपलब्ध गराउने जनाएको छ। बाहिरी बजारमा थर्मल गनको 5000 रुपियाँसम्म पर्दछ। अब खेलकुद समाचार। इटालियन फुटबल संघ सिरिए लीग कमिटी र सबै 56वटा क्लबहरूको साझा बैठकले अगस्त 20मा जारी सिजन सकाउने र सेप्टेम्बर 1बाट नयाँ सिजन सुरु गर्ने सर्वसम्मति बनेको छ। कोरोना महामारीका कारण सिरिए गत मार्चदेखि स्थगित अवस्थामा छ भने इटालियन सरकारले कम्तीमा जुन 14सम्म कुनै पनि कार्यक्रम गर्न रोक लगाएको छ। यसअघि सिरिए जुन 13मा पुनः सुचारू गर्ने योजना बनेको थियो, तर सरकारको पछिल्लो निर्णयले जुन 13मा सुरु गर्ने कमिटीको योजना प्रभावित बनेको छ। संघ कमिटी र क्लबहरूबीच बुधबार भएको बैठकले कारणवश सिजन रद्द गर्नु परेमा लीगको नतिजाको टुङ्गो कुन उपायबाट गर्ने भन्ने विषयमा पुनः बसेर तय गर्ने समेत सहमति बनेको बुझिएको छ। बुधबारको बैठकले अगस्त 20 भित्र लीग सकाउने सहमति बनेको भए पनि सरकारको आधिकारिक स्वीकृति पश्चात मात्र यकिन चित्र कोर्न सकिने संघका अध्यक्ष ग्राबियल ग्राबिनाले बताए। इटालीमा कोरोनाका कारण 32,330 जनाको ज्यान गइसकेको छ। पछिल्लो 24 घण्टामा इटालीमा कुनै पनि मृत्यु भएको छैन। चेल्सीले ओलिभियर जिरुडको अनुबन्ध सम्झौता थप 1 वर्षको लागि बढाएको छ। फ्रान्सेली जिरुडको क्लबसँगको सम्झौता यो सिजनसँगै सकिँदै थियो, तर चेल्सीले उनको प्रदर्शन र युवा खेलाडीमा उनको प्रभाव राम्रो रहेको भन्दै थप 1 वर्षका लागि अनुबन्ध बढाएको हो। चेल्सीका प्रशिक्षक फ्राङ्क लम्पार्डले यसअघि पनि क्लब व्यवस्थापनसँग जिरुड र विलियन्सको अनुबन्ध अवधि बढाएर क्लबमै राख्नुपर्ने सुझाव दिएका थिए। कोरोना भाइरस महामारीका कारण यो सिजन रोकिएको थियो, जसका कारण जुनमा प्राय खेलाडीहरूको अनुबन्ध अवधि सकिँदै थियो, तर जुनभन्दा पर धकिलिने भएपछि केही खेलाडीहरूको अनुबन्ध क्लबहरूले छोटो समयका लागि मात्र बढाउन सक्ने अनुमान गरिएको थियो। तर चेल्सीले जिरुडलाई अर्को 1 वर्ष क्लबमै राख्ने भएपछि उनको इन्टर जान्ने हल्ला कम्तीमा 1 वर्षको लागि सकिएको छ।
युरोपियन फुटबलको माथिल्लो निकाय युएफएले यो सिजनको च्याम्पियन्स लिगको क्वार्टर फाइनल चरणबाट होम एन्ड अवे प्रणाली खारिज गर्ने भएको छ। लामो छलफलपछि युएफएले 2 लिग खारिज गरेर एक खेलबाट नतिजा लिने पक्षमा देखिएको हो। विदेशी समाचार माध्यमका अनुसार केही दिनमा युएफएले यसबारे निर्णय सार्वजनिक गर्नेछ। प्री क्वार्टर फाइनलमा बाँकी रहेका खेल सम्पन्न गर्ने र क्वार्टर फाइनलबाट एक खेल मात्र खेलाउने तयारी गरिएको हो। युएफएले कोरोनाको अवधिभर यो नियम लागू गरे च्याम्पियन्स लिगमा क्वार्टर फाइनलदेखि होम एन्ड अवेका खेलहरू हुने छैनन्। च्याम्पियन्स लिग नकआउट फुटबल जस्तो हुनेछ र खेल न्युट्रल भेन्यूमा हुनेछ। अन्त्यमा आजको डायरी। रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचाररत गुल्मीका कोरोना संक्रमितको आज मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार क्रिम्सन अस्पतालको भेन्टिलेटर सहितको सघन उपचार कक्षमा उपचाररत गुल्मीका 41 वर्षीय पुरुषको निधन भएको हो। यसअघि सिन्धुपाल्चोककी 29 वर्षीय महिला र बाँकीका 25 वर्षीय पुरुषको कोरोना भाइरसकै कारण मृत्यु भएको थियो। गृह मन्त्रालयले काठमाडौँ उपत्यका प्रवेशका सबै नाकाहरू अत्यावश्यक प्रयोजन बाहेक पूर्ण रूपमा सिल गर्न परिपत्र गरेको छ। मन्त्रालयले लकडाउन अवधिभर अत्यावश्यक बाहेकका काममा उपत्यका प्रवेशमा निषेध गर्ने निर्णयलाई कार्यान्वयन गर्न उपत्यकाका सबै स्थानीय तहलाई अनुरोध गरेको हो। नेपालमा कोरोना संक्रमणको जोखिम बढिरहेका बेला खुला सिमानाका कारण भारतबाट हजारौं मानिस नेपाल भित्रिँदा व्यवस्थापनमा समस्या देखिएको छ। स्थानीय तहहरूले निश्चित क्वारेन्टाइन व्यवस्थापन गरे पनि ठूलो संख्यामा नेपाली भित्रिने क्रम नरोकिएपछि व्यवस्थापनमा समस्या देखिएको हो। भारत र बंगलादेशमा समुद्री आँधीका कारण कम्तीमा 84 जनाको मृत्यु भएको छ। प्रति घण्टा 185 किलोमिटरको वेगमा आएको अम्पन नाम दिएको आँधीका कारण प्रभावित 30 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। चेल्सीले ओलिभियर जिरुडको अनुबन्ध सम्झौता थप 1 वर्षको लागि बढाएको छ। चेल्सीले उनको प्रदर्शन र युवा खेलाडीमा उनको प्रभाव राम्रो भएको भन्दै थप 1 वर्षका लागि अनुबन्ध बढाएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।